टर्की र सिरियामा भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 11,000 नाग्यो। टर्कीमा 21 नेपाली सम्पर्कमा आए, 2 जना सुरक्षित स्थानतर्फ गए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पत्रकारको जिम्मा आफूले नलिने केन्द्रीय सदस्य अरनिको पाण्डेको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा किन गएको कि प्रश्न सोध्नै नहुने हो भन्दै कांग्रेस महामन्त्री गगन थापाको प्रश्न। एमालेले प्रस्ताव गरेको राष्ट्रपतिलाई कांग्रेसले हराएरै छोड्ने गगन थापाको दाबी। उच्चस्तरीय संयन्त्रको बैठक आज बस्दै राष्ट्रपतिको उम्मेदवारका विषयमा छलफल हुने। विदेशीको इसारामा नेपालमा सरकार ढल्ने र बन्ने गरेको नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवको दाबी। परराष्ट्र मन्त्री विमला पौडेल राईद्वारा टर्कीका विदेश मन्त्रीसँग टेलिफोन संवाद। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र युरोपेली आयुक्त उर्पिलाइनेन बीच भेटवार्ता। प्रधानमन्त्री प्रचण्ड र युएसएआइडी प्रमुख पावर बीच पनि भयो भेटवार्ता। अमेरिकाले नेपालमा गरेको लगानीमा भू राजनीतिक सम्बन्ध नरहेको युएसएआइडी प्रमुख पावरको भनाई। प्रजातन्त्र सम्मेलनमा प्रधानमन्त्री प्रचण्डलाई आमन्त्रण। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा विरुद्धको रिटमा भएन अन्तरिम आदेश। पत्रकारले दौडिएर नेताको प्रतिक्रिया लिनुपर्ने अवस्थाको अन्त्य गर्नुपर्ने एमाले उपाध्यक्ष सुभाष नेमुवाङको भनाई। नेपालीको पारिश्रमिकबाट कोरिया सरकार प्रभावित रहेको राजदूत सुकको धारणा। हवाई सेवा सुरक्षित बनाउने विषयमा सर्वोच्चले लिखित जवाफ माग्यो। सांसदलाई बोर्डिङको विद्यार्थी जस्तो 2 पटक नआएपछि रेस्टिकेट हुन्छ भनेर लेख्न नमिल्ने सांसदहरूको भनाई। सांसदले राजीनामा दिँदा सभामुख समक्ष शनाखत गर्ने नगर्ने विषयमा सांसदहरूकै मत बाजियो। राष्ट्रिय सभा सदस्यमा एमालेका कुमार दशौदी विजयी। संसदमा जात्रा देखिएको नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीको आरोप। किसान आन्दोलनबारे उद्योग र कृषि मन्त्रालय बीच छलफल। स्वदेशी उत्पादनको प्रयोग बढाउनु पर्नेमा जोड। करिश्मा मानन्धरले दिन दिल्ली राम खनाल विरुद्ध साइबर ब्युरोमा उजुरी। एमडीएमएस तत्काल लागू गर्न मोबाइल वितरक सङ्घको माग। शेयर बजार 7 अङ्कले घट्यो। 3 अर्ब 69 करोडको शेयर कारोबार। कानुन नटेर्ने 4वटा बैंकलाई राष्ट्र बैंकले 2 करोड रुपैयाँ जरिवाना तिरायो। भारतको अदालतले सिक्किमका नेपाली भाषीलाई प्रवासी भनेको शब्द सच्याउने। भूकम्प प्रभावित सिरियामाथिको प्रतिबन्ध हटाउन अमेरिकालाई दबाब दिन इरानको आग्रह। युद्ध अभ्यास विस्तार गर्न उत्तर कोरियाली नेता किमको निर्देशन। अमेरिका चीन व्यापारमा कीर्तिमान। गएको वर्ष 6 खर्ब 90 अर्ब डलरको व्यापार भएको तथ्याङ्क। अन्डर 20 साफ महिला च्याम्पियनशिप फुटबलको फाइनलमा नेपालले बङ्गलादेशसँग आज खेल्दै। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी अल्सर के हो, कस्तो लक्षण देखियो भने अल्सर हुन सक्छ, के लक्षण देखियो भने अल्सर हुन सक्छ र कसरी जोगिन सकिन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल माघको 26 गते बिहीबार इस्वीसम्म सन् 2023 फेब्रुअरी 9 तारिक। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ टर्कीको भूकम्प अपडेट र नेपालीहरूको अवस्थाको प्रसङ्गबाट। टर्की र सिरियामा सोमबार गएको भूकम्पमा ज्यान गुमाउनेको संख्या 11,000 नागेको छ। यो समाचार तयार पार्दासम्म दुवै देशका सरकारी अधिकारी र उद्धारकर्मीले सार्वजनिक गरेको तथ्याङ्कमा ज्यान गुमाउनेको संख्या 11,000 नागेको उल्लेख गरिएको छ। टर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगानले भूकम्पबाट सबैभन्दा बढी प्रभावित क्षेत्रको भ्रमण गर्नुभएको छ। राष्ट्रपतिको कार्यालय स्रोतका अनुसार टर्कीमा भूकम्पबाट 8,574 जनाको ज्यान गइसकेको छ। यसअघि टर्कीको विपद व्यवस्थापन निकायले 40,000 भन्दा बढी मानिस घाइते भएको जनाएको थियो। यसैगरी सिरियामा कम्तीमा 1,250 जनाको ज्यान जानुका साथै 2,054 जना घाइते भएको सिरियाली स्वास्थ्य मन्त्रालयले जनाएको छ। उद्धार कार्यहरू जारी रहेकाले मृतक र घाइतेको संख्या बढ्ने अनुमान गरिएको छ। सिरियामा विपक्षीको कब्जामा रहेको क्षेत्रमा कम्तीमा 1,280 जना ज्यान गुमाउनुका साथै 2,600 भन्दा धेरै जना घाइते भएको उद्धारकर्मीलाई उद्धृत गर्दै सञ्चार माध्यमहरूले जनाएका छन्।
यसैबीच टर्कीको भूकम्प प्रभावित क्षेत्रमा रहेका 21 जना नेपाली सम्पर्कमा आएका छन्। टर्की समेत हेर्ने पाकिस्तान स्थित नेपाली दूतावासका अनुसार भूकम्प प्रभावित टर्कीमा रहेका 21 जना नेपाली दूतावासको सम्पर्कमा आएका हुन्। दूतावासका अनुसार सम्पर्कमा आएका 21 जना सकुशल छन्। अहिलेसम्म भूकम्पमा परेर नेपाली हताहत भएको खबर छैन, दूतावासले भनेको छ। दूतावासको सम्पर्कमा आएका 21 जना मध्ये 2 जना नेपाली सुरक्षित स्थान खोज्दै टर्कीको राजधानी अंकारा पुगेका छन्। सम्पर्कमा आएका नेपाली मध्ये 6 जना कामदार हुन् भने बाँकी विद्यार्थी रहेको बुझिएको छ। भूकम्पले गर्दा कतिपय स्थानमा सडक र सञ्चार समेत विच्छेद भएको छ। सबै ठाउँमा सञ्चार सम्पर्क हुन सकिरहेको छैन। दूतावासका एक कर्मचारीले भनेका छन्, भूकम्पग्रस्त क्षेत्रमा अरू पनि नेपाली हुन सक्छन्, उहाँको भनाइरहेको छ। टर्की स्थित गैर आवासीय नेपाली सङ्घका महासचिव विनोद पौडेलका अनुसार सञ्चार सम्पर्क टुटेका कारण भूकम्पग्रस्त सबै ठाउँमा सम्पर्क हुन सकिरहेको छैन। भूकम्प गएको गाजियान्टेपमा कति नेपाली छन् भन्ने एकिन तथ्याङ्क छैन। भूकम्प गएको ठाउँ मुख्य सहर होइन, महासचिव पौडेलले भन्नुभयो। त्यसैले भूकम्प गएको सहरमा धेरै नेपाली नहुन सक्छन्। सडक र सञ्चार सम्पर्क स्थापित हुने बित्तिकै सम्पर्कमा आएका नेपालीलाई उद्धार गरेर टर्कीको राजधानी अंकारा पठाउने तयारी भइरहेको पनि पौडेलले जानकारी दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य अरनिको पाण्डेले सभापति रवि लामिछानेले पत्रकार सम्मेलनमा बोलेको विषयको जिम्मेवारी नलिने बताउनु भएको छ। उहाँले ट्विट गर्दै छलफलबाट भएको सरकारबाट बाहिरिने निर्णयलाई आफूले स्वामित्व लिए पनि पत्रकार सम्मेलनको आफू हिस्सा नभएको उहाँले बताउनुभयो। उहाँले भन्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी एक नेताको भावनाबाट माथि उठेर युवा, सीमान्तकृत र आशा गरिएको नेपालका लागि खडा हुनुपर्छ उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, रवि लामिछानेको पार्टीका एकजना केन्द्रीय सदस्यले रवि लामिछानेको पत्रकार सम्मेलनको सम्पूर्ण हिस्सा आफूले नलिने र सरकारबाट बाहिर निस्किने निर्णयको मात्रै हिस्सा आफूले जिम्मेवारी लिने बताउनु भएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई सरकारमा किन गएको भनी प्रश्न गर्नुभएको छ। काठमाडौँमा आयोजित अबको नेपाली राजनीति र लोकतान्त्रिक संस्कारको सवाल विषयका विचार गोष्ठीमा बोल्दै महामन्त्री थापाले सरकारलाई दिएको समर्थन फिर्ता नगरेकोमा पनि रासपाप्रति असन्तुष्टि जनाउनु भयो। उहाँले भन्नुभयो, पुराना नेताहरूलाई नो नट अगेन भन्ने राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा किन गएको, सरकारमा किन गएको भनेर भन्न नपर्ने, सरकारमा गएको मान्छे फेरि किन बाहिर गएको, अनि अहिले सरकारबाट बाहिर किन गएको भन्दै गर्दा हामीसँग गरिएको सहमति पालना भएन भन्ने, सहमति कसले पालना नगरेको, प्रधानमन्त्रीले पालना नगरेको, सबैभन्दा बढी रिसाउनु पर्ने प्रधानमन्त्रीसँग होइन, अनि अहिले सरकार छाड्दै गर्दा सरकारलाई दिएको समर्थन फिर्ता गर्नुपर्ने होइन कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ प्रश्न सोध्नै नहुने हो, उहाँको प्रश्न छ। कार्यक्रममा बोल्दै महामन्त्री थापाले नेकपा एमाले प्रस्ताव गरेको राष्ट्रपतिको उम्मेदवारलाई आफ्नो पार्टीले हराएरै छाड्ने दाबी समेत गर्नुभएको छ। उहाँले एमालेको राष्ट्रपतिको उम्मेदवारलाई हराउनका लागि आफूहरूले सक्दो प्रयास गर्ने कुरा स्वाभाविकै भएको समेत जिकिर गर्नु भएको छ। उहाँले राष्ट्रपति प्रति आँखा नलगाउन एमाले अध्यक्ष केपी शर्मा ओलीले आग्रह गरेको उल्लेख गर्दै आफूहरू आँखा लगाएरै अगाडि बढ्ने बताउनु भयो। महामन्त्री थापाले राष्ट्रपति एमालेको भई देशमा संवैधानिक दुर्घटना हुने डर कांग्रेसलाई भएकाले आफूहरू त्यो डरबाट मुक्त हुन पनि राष्ट्रपति आफ्नो पक्षको बनाउन सबै प्रयास गर्ने पनि बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बोलाउने सहमति भएको छ। ओली निवास बालकोटमा भएको छलफलमा संयन्त्रको बैठक आज बोलाउने र राष्ट्रपतिको उम्मेदवारबारे छलफल गर्ने सहमति भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसैगरी आज उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बस्दैछ। राष्ट्रपतिको उम्मेदवारको विषयमा सत्तारूढ दलहरू बीच एकमत भइ नसकेको बेला संयन्त्रको बैठक बस्न लागेको हो। यसअघि सरकार गठनका बेला एमालेलाई राष्ट्रपति दिने सहमति भए पनि पछिल्लो पटक प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सहमतिको आधारमा राष्ट्रपति चयन हुने बताउँदै आउनु भएको छ। कांग्रेसले समेत सरकारलाई समर्थन दिएपछि प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमतिको कुरा उठाउन थाल्नु भएको हो। तर एमालेले भने पूर्व सहमति अनुसार राष्ट्रपति आफूले पाउनुपर्ने बताउँदै आएको छ। निर्वाचन आयोगले आउँदो फागुन 25 गते राष्ट्रपतिको चुनावको मिति तोकेको छ। ओली र प्रचण्ड बीच हिजो भएको भेटवार्तामा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएपछिको अवस्थाको बारेमा पनि कुराकानी भएको छ। सर्वोच्चको आदेश र राष्ट्रिय स्वतन्त्र पार्टीको पछिल्लो निर्णयपछि गृह मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय खाली रहेको छ। यी मन्त्रालयमा तत्काल मन्त्री नियुक्त नगर्ने गरी प्रधानमन्त्रीले नै सम्हाल्दै आउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई फेरि सरकारमा ल्याउन प्रयास भइरहेको सत्तारूढ दलका नेताहरूको भनाइरहेको छ।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले विदेशीहरूको इसारामा नेपालको सरकार ढल्ने र बन्ने गरेको दावी गर्नुभयो। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासचिव विप्लवले विदेशीहरूको निर्देशनमा नेपालका अर्थतन्त्रहरू निर्माण हुने गरेको बताउनुभयो। उहाँले देशभित्र केही गर्छु भन्ने मध्यमवर्गीय उद्योगी व्यवसायीहरू आत्मदाह गर्नुपर्ने परिस्थिति निर्माण भइरहेको र राष्ट्रिय उद्योगीहरू समेत ऋणको ठूलो भारमा परेको र आन्दोलन गर्नुपर्ने स्थिति बनेको बताउनुभयो। महासचिव चन्दले नेपाललाई नयाँ व्यवस्था वैज्ञानिक समाजवादभित्र लैजानका लागि रूपान्तरण गर्न आवश्यक रहेको पनि बताउनु भएको छ। महासचिव चन्दले आफ्नो पार्टीले देशको जिम्मा लिने गरी अगाडि बढ्ने जिकिर पनि गर्नुभयो। उहाँले नेपाली नागरिकले चाहेको सपनालाई साकार बनाउन आफ्नो पार्टी लागिरहेको बताउँदै पार्टी आउँदो दिनमा नागरिकमा जाने र नागरिकको नेतृत्व गर्ने दावी गर्नुभयो। उहाँले नेपाल कम्युनिस्ट पार्टीलाई जनआधारित पार्टी बनाउनु पर्ने भन्दै कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरी परिवर्तनको संवाहकका रूपमा पार्टीलाई उभ्याउने बताउनुभयो। उहाँले विचार मिल्ने र मुद्दा मिल्ने कम्युनिस्ट पार्टीहरूसँग सहकार्य हुने पनि बताउनु भएको छ। परराष्ट्र मन्त्री डाक्टर बिमला राई पौड्यालले टर्कीका विदेश मन्त्री मेभलित काभुगोलुसँग टेलिफोन संवाद गर्नु भएको छ। टेलिफोनमा परराष्ट्र मन्त्री पौड्यालले भूकम्पले पुर्याएको मानवीय र भौतिक क्षतिप्रति दुःख व्यक्त गर्दै टर्कीको दुःखमा नेपाल साथमै रहेको बताउनुभयो। 2072 सालमा नेपालमा गएको भूकम्पमा टर्कीले पुर्याएको सहयोग स्मरण गर्दै मन्त्री पौड्यालले विपदको पीडा नेपालले राम्रोसँग बुझेकाले टर्कीको दुःखमा विश्वभरको साथ आवश्यक रहेको बताउनुभयो। पौड्यालले नेपालीको अवस्थाबारे पनि चासो राख्दै नेपालीलाई सुरक्षित स्थानमा राख्ने काममा सहयोगको अपेक्षा राखेको बताउनुभयो। सोमबार टर्की र सिरियाको सीमा क्षेत्रमा गएको भूकम्पमा परेर 11,200 भन्दा बढीको ज्यान गइसकेको छ। उद्धार कार्यहरू जारी रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग अन्तर्राष्ट्रिय साझेदारीका लागि युरोपेली सङ्घकी आयुक्त जुटा उर्पिलाइनेनबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री प्रचण्डसँग आयुक्त उर्पिलाइनेनले भेटवार्ता गर्नुभएको हो। भेटमा द्विपक्षीय हितका विविध विषयमा विचार विमर्श भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। युरोपेली सङ्घकी आयुक्त उर्पिलाइनेन नेपालको एक दिने औपचारिक भ्रमणमा नेपाल आउनु भएको हो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी नियोग USAID प्रमुख सामन्था पावरबीच भेटवार्ता भएको छ। सिंहदरबारमा प्रधानमन्त्री प्रचण्डसँग USAID प्रमुख पावर नेतृत्वको प्रतिनिधि मण्डलले भेटवार्ता गरेको हो। भेटमा द्विपक्षीय हितका विविध विषयमा विचार विमर्श भएको थियो। यसअघि पावरले उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलसँग पनि भेटवार्ता गरिसक्नु भएको छ। उहाँले मङ्गलबार परराष्ट्र मन्त्री डाक्टर बिमला राई पौडेलसँग पनि भेटवार्ता गर्नुभएको हो। 2 दिने नेपाल भ्रमणमा मङ्गलबार काठमाडौँ आइपुग्नु भएकी पावरले राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि भेटवार्ता गर्नुभएको छ। यसैबीच अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी नियोग USAID प्रमुख सामन्था पावरले अमेरिकाले नेपालसँग मित्रताको सम्बन्धलाई विस्तार गर्न चाहेको बताउनुभयो। 2 दिने नेपाल भ्रमणको अन्तिम दिन पत्रकार सम्मेलनमा बोल्दै प्रमुख पावरले नेपाल र अमेरिका बीचको सम्बन्ध सुमधुर बनाउनका लागि अमेरिकाले विगत लामो समयदेखि नै नेपालका विभिन्न क्षेत्रमा सहयोग गर्दै आएको बताउनुभयो। उहाँले नेपालमा अमेरिकाले गर्दै आएको सहयोग र आउँदा दिनमा गर्ने सहयोगमा कुनै भू राजनीतिक सम्बन्ध नरहने पनि दावी गर्नुभयो। प्रमुख पावरले नेपालमा अमेरिकाले गरेको लगानीलाई भू राजनीतिक सम्बन्धका रूपमा बुझ्न समेत आग्रह गर्नुभयो। उहाँले अमेरिकाले नेपाललाई प्राथमिकताका साथ सहयोग गरिरहेको पनि बताउनुभयो। नेपालसँग सम्बन्ध स्थापित गरेर सँगै काम गर्न अमेरिका इच्छुक रहेको पनि उहाँको भनाइरहेको छ। सर्वोच्च अदालतले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाला प्रमुख प्रतिपक्षी दलको नेताको सुविधा दिने निर्णय खारेजीको माग गर्दै दायर गरिएको रिट निवेदनमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश सुषमालता माथेमाको एकल इजलासले बुधबार लिखित जवाफ माग गर्ने र दुवै पक्षलाई छलफलमा बोलाएर निष्कर्षमा पुग्ने उल्लेख गर्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। अधिवक्ता विमल पोखरेलले माघको 24 गते दायर गर्नुभएको रिट निवेदनमा संघीय संसद सचिवालयले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको नेपाली कांग्रेसलाई प्रमुख प्रतिपक्षी दलको सुविधा दिने निर्णय खारेज गर्नुपर्ने माग गरिएको छ। सर्वोच्च प्रशासनले सुरुमा रिट निवेदन दर्ता गर्न अस्वीकार गरेको दरपीट गरेको थियो। त्यो दरपीट गर्ने अदालत प्रशासनको निर्णय विरुद्ध अधिवक्ता पोखरेलले न्यायाधीश सपना प्रधान मल्लको इजलासमा मङ्गलबार निवेदन दिनुभएको थियो। त्यो इजलासले दर्ता गर्न आदेश दिएपछि रिट निवेदन दर्ता भएको थियो। कांग्रेस सभापति देउवाला प्रमुख प्रतिपक्षी दलको सुविधा दिने विषयमा संसद सचिवालयले गरेको निर्णयका बारेमा न्यायिक पुनरावलोकन गर्नुपर्ने र सरकारलाई समर्थन दिएको दल प्रमुख प्रतिपक्षी हुन नसक्ने रिट निवेदनमा उल्लेख गरिएको छ।
नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमुवाङले संघीय संसद भवनभित्र पत्रकार भेटघाट कक्ष स्थापना गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। बुधबारको प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको बैठकमा उपाध्यक्ष नेमुवाङले यस्तो प्रस्ताव राख्नु भएको हो। संसद भवनको मूल गेटमा पत्रकारहरू बन्दुक तेर्साए जसरी क्यामेरा तेर्साएर बस्नुपर्ने अवस्थाको अन्त्य गर्न पनि नियम नै बनाएर त्यो कक्ष बनाउन उपयुक्त हुने उहाँको भनाइ छ। उहाँले त्यो कक्ष दलका नेता, सांसद र संघीय संसद सचिवालयका पदाधिकारीलाई पत्रकार भेटघाटका लागि पनि सहज हुने बताउनु भएको छ। उपाध्यक्ष नेमुवाङले पत्रकारहरूले संसद भवनको मूल गेटमा दौडिएर नेताको प्रतिक्रिया लिनुपर्ने अवस्थाको अन्त्य गर्नुपर्ने पनि बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीसँग नेपालका लागि दक्षिण कोरियाका राजदूत पार्क चोङ सुकले भेटवार्ता गर्नुभएको छ। उद्योग मन्त्रालयमा भएको भेटमा उहाँहरूबीच नेपाल र कोरिया सम्बन्धका विविध विषयमा कुराकानी भएको थियो। सन् 1974मा नेपाल कोरिया बीच कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। कोरिया सरकारले कोइका मार्फत नेपालको शिक्षा, स्वास्थ्य, ग्रामीण विकास र सूचना प्रविधिका क्षेत्रमा सहयोग गरिरहेको छ। भेटका क्रममा मन्त्री भण्डारीले सुदूरपश्चिम प्रदेश मानव विकासका दृष्टिले अन्य प्रदेशभन्दा पछाडि रहेको हुँदा सुदूरपश्चिममा पोलिटेक्निकल स्कुल, अस्पताल तथा विद्यालय भवन निर्माणमा सहयोग गर्न राजदूत सुकलाई आग्रह गर्नु भएको छ। मन्त्री भण्डारीले लगानी मैत्री वातावरण बनाई लगानीकर्तालाई आकर्षण गर्न नेपाल सरकारले नीतिगत सुधारका कार्य गरिरहेको बताउँदै राजदूत सुकलाई यसमा सकारात्मक योगदानका लागि आग्रह गर्नुभयो। राजदूत सुकले EPS अन्तर्गत 15,000 नेपाली कोरियामा रोजगारीमा रहेको उल्लेख गर्दै नेपालीको परिश्रमबाट कोरिया सरकार प्रभावित रहेको बताउनुभयो। उहाँले मन्त्री भण्डारीलाई कोरियाली लगानीकर्ता नेपालमा लगानी गर्न इच्छुक रहेको अवगत पनि गराउनु भएको छ। सर्वोच्च अदालतले हवाई यातायात सुरक्षा सम्बन्धी आवश्यक सुरक्षा मापदण्ड संशोधन गर्न आदेशको माग गर्दै रिट निवेदनमा लिखित जवाफ माग गरेको छ। न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले यस विषयमा सरकारसँग लिखित जवाफ माग गर्दै अग्राधिकार प्रदान गरेको छ। वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठीले माघ 20 गते दायर गर्नुभएको रिट निवेदनमा हवाई यातायात सञ्चालन सम्बन्धी विद्यमान कानुन, नीति एवं हवाई सुरक्षा मापदण्डको संशोधन एवं परिमार्जन गर्न माग गरिएको छ। रिट निवेदनमा अहिलेको हवाई यातायात सुरक्षा सम्बन्धी व्यवस्थाले हवाई यातायातको क्षेत्र सुरक्षित नभएको हुँदा त्यो मापदण्ड संशोधन र परिमार्जन गर्नुपर्ने आवश्यकता भएको जिकिर गरिएको छ। विशेषज्ञ सम्मिलित उच्च स्तरीय समिति गठन गरी विद्यमान कानुन, नियमका साथै सुरक्षा मापदण्डको पुनरावलोकन गर्नुपर्ने र अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको मापदण्ड पालना भए नभएको अनुगमनका लागि स्थायी संयन्त्र निर्माण गर्न समेत रिट निवेदनमा माग गरिएको छ। साथै हवाई दुर्घटनाको जाँचका लागि स्थायी संयन्त्र निर्माण गर्न पनि माग गरिएको छ। प्रतिनिधि सभा तथा संसदीय समितिको बैठकमा सांसदहरूको उपस्थितिलाई नियमित गराउनु पर्नेमा जोड दिइएको छ। सिंहदरबारमा बसेको प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको बैठकमा संसद बैठकमा अनुपस्थितिको सूचना सम्बन्धी व्यवस्थामा धारणा राख्ने धेरैजसो सांसदले बैठकमा सांसदको उपस्थितिलाई प्रभावकारी बनाउन दैनिक हाजिरी प्रकाशित गर्ने सम्मको व्यवस्था नियमावलीमा नै राख्नुपर्नेमा जोड दिएका हुन्। सांसद हाजिर गरेर हिँड्ने र विधेयक पास गर्ने बेलामा कोरम नपुगेर कार्यसूची नै अगाडि बढाउन नसक्ने विगतको समस्या समाधान हुने गरी सांसदको उपस्थितिलाई प्रभावकारी बनाउनु पर्नेमा समिति सदस्यले जोड दिएका हुन्। मस्यौदा समिति सदस्य सुभाष चन्द्र नेमुवाङले सांसदको उपस्थिति प्रत्येक बैठकमा हुनुपर्ने र प्रत्येक दिन संसद बैठकमा उपस्थित हुन् भन्ने नागरिकको चाहना पनि रहेको उल्लेख गर्दै यसतर्फ सांसद स्वयं गम्भीर हुनुपर्ने धारणा पनि व्यक्त गर्नुभएको छ। समिति सदस्य अमरेश कुमार सिंहले संसदलाई व्यवस्थित बनाउन सांसदको प्रत्येक दिनको हाजिरी स्क्रिनमा देखिने गरी व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। त्यसैगरी समिति सदस्य शक्ति बस्नेतले एक दिनको अनुपस्थितिलाई भुलचुक मानेर दोस्रो दिनदेखिको अनुपस्थितिलाई सूचना दिने व्यवस्था गर्दा व्यवहारिक हुन सक्ने तर्क गर्नुभयो। समिति सदस्य प्रेम सुवालले बैठकमा अनुपस्थित हुँदा अग्रिम सूचना दिने व्यवस्थाले सांसद गयल नहुने भएकाले त्यो व्यवस्था ठिक भएको भन्दै समर्थन गर्नुभएको छ। प्रतिनिधि सभा नियमावली मस्यौदा समिति सदस्य नागिना यादवले भने सांसदको अनुपस्थितिको सूचना प्रतिनिधि सभा बैठकमा पेश गर्न नहुने धारणा व्यक्त गर्नुभएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले सामाजिक सञ्जालको प्रयोग व्यापक भइरहेका बेला बैठकमा सांसद अनुपस्थितिको जानकारी दिँदा सांसदलाई नै ब्याकफायर हुन सक्ने भन्दै गोप्य राख्नुपर्ने प्रस्ताव गर्नुभयो। समिति सदस्य विद्या भट्टराईले सांसदको हाजिरीको विषय सुविधासँग जोडिएर आउने भएकाले त्यस्तो हुन नदिन अनुपस्थितिको कारण सार्वजनिक गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। सर्वेन्द्रनाथ शुक्लाले सांसदको उपस्थितिको कुरालाई नियमावलीमा जति कडाइका साथ लेखे पनि कार्यान्वयन हुन नसकेको बताउनु भएको छ। प्रतिनिधि सभा सदस्यले पदबाट राजीनामा दिँदा सभामुख समक्ष शनाखत गर्ने कि नगर्ने भन्ने विषयमा मत बाजिएको छ। सिंहदरबारमा बसेको प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको बैठकमा प्रतिनिधि सभा सदस्यको राजीनामाको व्यवस्था सम्बन्धी छलफलका क्रममा राजीनामा दिने सांसदले सभामुख समक्ष शनाखत गर्ने कि नगर्ने भन्ने सम्बन्धमा प्रतिनिधि सभा सदस्यको मत बाजिएको हो। बैठकमा बोल्दै समिति सभा
समिति सदस्य सुभाष चन्द्र नेमाङले विगतको अभ्यास शनाखत गर्ने रहेको बताउनुभयो। उहाँले संविधानमा भने राजीनामा दिएपछि स्वीकृत या शनाखत नगरी त्यो पद रिक्त नहुने व्यवस्था भएको पनि उल्लेख गर्नुभयो। कसैले शनाखत गर्ने गरेको र कसैले शनाखत नगर्ने गरेको भन्दै उहाँले यो दुवै दृष्टान्तलाई हेरेर उपयुक्त व्यवस्था गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा बोल्दै समिति सदस्य प्रदीप यादवले आफूको हस्ताक्षरको दुरुपयोग गर्दै राजीनामा बुझाउन सक्ने भन्दै स्वयं व्यक्तिले शनाखत गर्ने व्यवस्था गर्नुपर्ने बताउनुभयो। समिति सदस्य प्रेम सुवालले भने लिखित राजीनामा गरिसकेपछि शनाखत गरिरहनु पर्ने आवश्यकता नभएको तर्क गर्नुभएको छ। राष्ट्रिय सभा सदस्य उपचुनावमा नेकपा एमालेका कुमार दसौदी विजयी हुनुभएको छ। सत्ता साझेदार दलको तर्फबाट साझा उम्मेद्वार दसौदी 4026 मत प्राप्त गर्दै निर्वाचित हुनुभएको मुख्य निर्वाचन अधिकृत कृपासुर कार्कीले जानकारी दिनुभयो। नेपाली कांग्रेसका माधव आचार्यले 3720 मत प्राप्त गर्नुभयो। त्यस्तै नागरिक उन्मुक्ति पार्टीका राजेन्द्र वीर रायले 192 मत प्राप्त गर्नुभयो। प्रदेश सभातर्फ 3 मत बदर भएको छ। नेकपा एमालेबाट निर्वाचित खिमलाल भट्टराईले राजीनामा दिएपछि रिक्त रहेको पदको उपचुनाव भएको हो। चुनावमा 305 जना मतदाता रहेकोमा 304 मत खसेको थियो। निर्वाचित दसौदी रोल्पाको रुन्टीगढी गाउँपालिका 5 का स्थानीय बासिन्दा हुनुहुन्छ। दसौदीको प्रस्तावकमा नेकपा माओवादी केन्द्रबाट निर्वाचित गढवा गाउँपालिकाका अध्यक्ष एम नारायण पोखरेल र समर्थकमा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रदेश सभा सदस्य मीना कुमारी श्रेष्ठ रहनु भएको छ। नेकपा एकीकृत समाजवादीकी सचिव एवं पूर्व मन्त्री रामकुमारी झाँक्रीले सत्तारूढ राष्ट्रिय प्रजातन्त्र पार्टीको चर्को आलोचना गर्नुभयो। संसदभित्र संविधान विरुद्ध 20 मौन गरेर राप्रपाले जात्रा देखाएको भन्दै उहाँले आपत्ति समेत जनाउनुभयो। काठमाडौँमा आयोजित अबको नेपाली राजनीति र लोकतान्त्रिक संस्कारको सवाल विषयक विचार गोष्ठीमा बोल्दै सचिव झाँक्रीले नागरिकलाई फेरि पनि निराश बनाउने गरी संविधान र व्यवस्थाको विरुद्ध नबोल्न पनि राप्रपालाई चेतावनी दिनुभयो। सचिव झाँक्रीले ठूला दलहरूले नागरिकको अवस्थामा परिवर्तन हुने गरी कामै गरेर देखाउने बेला आएको पटक पटक दोहोर्याउनु भयो। उहाँले सरकारमा गएकाहरूले पनि जिम्मेवारीपूर्ण ढङ्गले नागरिकको पक्षमा काम गर्नुपर्ने बताउनु भएको छ। आफ्नो उत्पादनले बजार नपाएको भन्दै किसानले चरणबद्ध आन्दोलन सुरु गरेपछि उद्योग र कृषि मन्त्रालयले उनीहरूको समस्या समाधानका लागि संयुक्त छलफल गरेका छन्। बुधबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा भएको छलफलमा उद्योग र कृषि मन्त्रीले स्वदेशी कृषि उत्पादन खपतमा जोड दिने र गैर कानुनी कृषि उपज आयातलाई नियन्त्रण गर्न समन्वय बढाउनु पर्नेमा जोड दिएका छन्। नेपालमा कृषि उपज उत्पादन र आयातको अवस्थाबारे आयोजित छलफलमा उद्योग मन्त्री दामोदर भण्डारीले भन्सार क्वारेन्टिन प्रभावकारी बनाउन बजारीकरणमा सरकारी संयन्त्र प्रयोग गर्न सरकारी निकायलाई आग्रह गर्नुभयो। किसानको उत्पादनले बजार पाउनु पर्ने विषयमा जोड दिँदै उहाँले स्वदेशी वस्तु प्रयोगको वातावरण बनाउन पनि आग्रह गर्नुभयो। त्यस्तै कृषि मन्त्री ज्वालाकुमारी शाहले किसान बचाउन अपनाउनु पर्ने विद्यमान कानुनको सही परिपालनामा जोड दिनुभएको छ। किसानहरू कृषिमै टिकाउनु पर्ने भन्दै उहाँले त्यसका लागि उनीहरूको उत्पादनको बजारको ग्यारेन्टी हुनुपर्ने बताउनुभयो। अभिनेत्री करिश्मा मानन्दरले आफ्नो मानमर्दन हुने गरी युट्युबमा अन्तर्वार्ता दिएको भन्दै डिल्लीराम खनाल विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिनुभएको छ। ब्युरोका प्रवक्ता पशुपति कुमार रायका अनुसार करिश्माले दिएको उजुरी दर्ता भएको छ। विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसार कारबाहीको माग गर्दै करिश्माले उजुरी दिएको प्रवक्ता रायले बताउनुभयो। करिश्माले फेसबुक मार्फत पनि उजुरी दिएको जानकारी गराउनुभयो। युट्युबमा विभिन्न अन्तर्वार्ता दिएर भाइरल बनिरहेका खनालले करिश्मा लिभिङ टुगेदर बसेको भन्दै युट्युबमा अन्तर्वार्ता दिएका थिए। उनको यो अभिव्यक्ति टिकटकमा समेत भाइरल बनिरहेको छ। प्रेम दाई भन्नुस् म कसरी बसेको थिएँ लिभिङ टुगेदर लेख्दै करिश्माले फेसबुकमा आक्रोश समेत व्यक्त गरेकी छिन्। मोबाइल वितरक संघले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS तत्काल लागू गर्न सरकारसँग माग गरेको छ। संघले कार्यक्रमको आयोजना गर्दै विदेशबाट अवैध रूपमा भित्रने मोबाइलका कारण वर्ष नै अर्बौं रुपैयाँ राजस्व गुमेको भन्दै MDMS प्रणाली पुनः लागू गर्न माग गरेको हो। संघले नेपालमा वार्षिक 38 अर्बदेखि 40 अर्ब रुपैयाँसम्मको मोबाइल फोनको वैधानिक रूपमा आयात र कारोबार भइरहेको जानकारी दिएको छ। तर 40% विदेशबाट चोरी पैठारीबाट भित्रिएका मोबाइल बिक्री भइरहेको संघले दाबी गरेको छ। संघले 14 अर्ब रुपैयाँ बराबरको अवैधानिक वा भन्सार नतिरी विभिन्न किसिमबाट भित्रिएका मोबाइलको कारोबार भएको भन्दै प्रणाली लागू गर्न माग गरेको छ। नेपालमा अवैध रूपमा भइरहेको मोबाइल फोनको कारोबारले सरकारले झण्डै वार्षिक 2 अर्ब रुपैयाँको हाराहारी राजस्व गुमाइरहेको पनि संघले दाबी गरेको छ। मंगलबार उच्च अङ्कले बढेको शेयर बजार बुधबार सामान्य घटेको छ। शेयर बजार परिसूचक नेप्से बुधबार 7.16 अङ्कले घटेर 2170.19 बिन्दुमा झरेको छ। बुधबार अन्य बाहेक अरू सबै समूहको शेयर घटेकोमा बीमा, फाइनान्स र माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले घटेको छ। बजार घटे पनि कारोबार रकम भने बढेको छ। 257 वटा कम्पनीका 1,05,02,000 किता शेयर 3 अर्ब 69 करोड 19 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नेपाल पुनर्बीमा कम्पनीको 11 करोड 28 लाख रुपैयाँ
यहाँको सेयर किनबेच भएको छ। सबैभन्दा धेरै आदर्श लघुवित्त र पोखरा फाइनान्सको सेयर 5% घटेको छ। समग्रमा बजार घटे पनि तेह्रथुम पावर कम्पनी र धौलागिरी लघुवित्त कम्पनीको सेयर 3% भन्दा धेरैले बढेको छ। नेपाल राष्ट्र बैंकले 4वटा वाणिज्य बैंकलाई 2 करोड रुपैयाँ जरिवाना तिराएको छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन र निर्देशिकाको उल्लङ्घन गरेकाले 4वटा बैंकका अध्यक्ष, सञ्चालक र प्रमुख कार्यकारी अधिकृतलाई राष्ट्र बैंकको सुपरिवेक्षण विभागले जरिवाना तिराएको हो। प्रभु बैंक, ग्लोबल आइएमई बैंक, कुमारी बैंक र प्राइम कमर्सियल बैंकलाई 50 लाख रुपैयाँका दरले कुल 2 करोड रुपैयाँ जरिवाना तिराइएको राष्ट्र बैंकले जनाएको छ। यस्तै राष्ट्र बैंकका विभिन्न नीति नियम पालना नगरेको भन्दै माछापुच्छ्रे बैंक, सानिमा बैंक, नेपाल इन्भेस्टमेन्ट मेगा बैंक, सिभिल बैंक, नबिल बैंक र प्रभु बैंकलाई सचेत गराइएको राष्ट्र बैंकले जानकारी दिएको छ। भारतको सर्वोच्च अदालतले सिक्किमका नेपाली भाषीलाई विदेशी मूलका मानिसहरू भनेर लेखिएको फैसला सच्याउने भएको छ। आयकर सम्बन्धी विवादमा भारतको सर्वोच्च अदालतले करिब 1 महिना अघि सिक्किमका नेपाली भाषीलाई विदेशी मूलका नागरिक भनेको थियो। सर्वोच्चको फैसला विरुद्ध सिक्किममा पछिल्लो समय आन्दोलन चर्किएको छ। सिक्किम राज्य सरकारले नेपाली भाषीलाई आप्रवासी भनिएको फैसला सच्याउन माग गर्दै रिट हालेको थियो। रिटमाथि न्यायाधीश MR शाह र BV नागर थनाको इजलासले सिक्किमका नेपाली भाषीलाई आप्रवासी भनिएको फैसला सच्याउने भएको छ। फैसलामा लेखिएको विदेशी मूलका आप्रवासी नागरिक शब्द हटाउने आदेश सर्वोच्चले दिएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। 5 दशक अघिसम्म छुट्टै देशका रूपमा रहेको सिक्किम सन् 1971 मा भारतमा विलय भएको थियो। अझै पनि त्यहाँका बासिन्दालाई हेर्ने दिल्ली संस्थापनको नजरियामा भने फेरबदल आइ नसकेको गुनासो हुने गरेको छ। इरानले भूकम्प प्रभावित सिरियामाथि लगाइएको प्रतिबन्ध हटाउन अमेरिकालाई विश्वव्यापी दबाब दिन आग्रह गरेको छ। इरानी विदेश मन्त्रालयका प्रवक्ता नासिर कनानीले भूकम्प प्रभावित सिरियाली क्षेत्रमा अन्तर्राष्ट्रिय सहायता पुर्याउन सिरियामाथिको नाकाबन्दी र घेराबन्दी हटाउन अमेरिकालाई दबाब दिन विभिन्न देशहरूलाई आह्वान गरेको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। सिरियाले बितेको 1 दशकदेखि द्वन्द्वको सामना गरिरहेको छ। अमेरिकाले सिरियामाथि आर्थिक प्रतिबन्ध लगाएको छ, जसका कारण त्यहाँ आवश्यक सामान र अन्तर्राष्ट्रिय मानवीय सहायता पठाउन कठिन भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उत्तर कोरियाली नेता किम जोङ उनले आफ्ना छिमेकी र वाशिंगटनसँगको बढ्दो तनावका बीच आफ्ना फौजलाई युद्धाभ्यास विस्तार गर्न निर्देशन दिएका छन्। सत्तारूढ वर्कर्स पार्टीको केन्द्रीय सैन्य आयोगको पछिल्लो बैठकको अध्यक्षता गर्दै उनले सुदृढ युद्ध तयारीका निम्ति निर्देशन दिएका हुन्। क्षेप्यास्त्र परीक्षण र हतियार प्रदर्शन गरेर कोरियाली प्रायद्वीपको शान्ति एवं स्थायित्वलाई पहिलेदेखि नै उत्तेजक बनाएका उत्तर कोरियाली नेताले अतुलनीय शक्ति प्रदर्शन गर्न र विकासका नयाँ चरण खोल्न सशस्त्र सैन्य बललाई आदेश दिएको देशको आधिकारिक समाचार समितिले जनाएको छ। उत्तर कोरियाले सैन्य परेडको योजना बनाइरहेको बेला यो बैठक भएको हो। आणविक हतियार र क्षेप्यास्त्र कार्यक्रमबाट नवीनतम शक्ति प्रदर्शन गर्ने प्योङयाङको तयारीले संयुक्त राज्य अमेरिका र एसिया प्रशान्त क्षेत्रका उसका सहयोगीलाई थप चिन्तित बनाएको छ। नेता किमका शीर्ष सैन्य अधिकारीहरूको प्रतिनिधित्व रहेको आयोगका सदस्यहरूले सेनामा महान परिवर्तन ल्याउने, युद्ध अभ्यासलाई निरन्तर विस्तार गर्न र युद्धको तयारीलाई तीव्र गतिमा अगाडि बढाउने बारेमा छलफल भएको समितिले जनाएको छ। बैठकमा सैन्य मामिलाका मौलिक सुधारका साथै त्यसको सुदृढीकरण जोड दिएको उल्लेख छ। अमेरिका र चीन बीचको व्यापार कीर्तिमान स्तरमा पुगेको छ। पछिल्ला केही वर्षदेखि अमेरिका र चीन बीचको कूटनीतिक सम्बन्धमा तनाव चुलिए पनि दुई देश बीचको व्यापार भने अहिलेसम्मकै धेरै भएको हो। सन् 2022 मा अमेरिका र चीन बीच 6 खर्ब 90 अर्ब डलरको व्यापार भएको BBC हिन्दीको खबरमा उल्लेख छ। यसअघि अमेरिका र चीन बीच लामो समयदेखि चलेको व्यापार युद्धले विश्वभरको अर्थव्यवस्थामै नकारात्मक असर परेको थियो। राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकालमा अमेरिकाले चीनबाट आयातमा धेरै गुणा कर लगाउन थालेपछि दुई देशबीच व्यापार युद्ध चलेको थियो। तर केही समय अघि वाशिंगटनमा प्रतिष्ठित व्यापारीहरूको सहभागितामा दुवै देशका अधिकारीहरूबीच व्यापार युद्ध कम गर्ने सम्झौता भएको थियो। फेरि पछिल्ला केही दिनमा अमेरिकामा देखिएको चिनिया बलुनलाई लिएर दुई देशबीचको तनाव गहिरिएको छ। अमेरिकाले यसलाई जासुस बेलुन भनेको छ भने चीनले मानवरहित मौसमबारे खबर जुटाउने बेलुन भएको जिकिर गरेको छ। तर दुई देशबीच दक्षिण चीन सागरमा चीनले कृत्रिम द्वीप बनाएको र त्यहाँ आफ्नो सेनाको उपस्थिति बढाउने सहित ताइवान जस्ता मुद्दालाई लिएर पहिलादेखि नै तनाव जारी रहेको छ। बंगलादेशमा चलिरहेको 20 वर्ष मुनिको साफ महिला च्याम्पियनशिप फुटबलको फाइनलमा नेपालले आयोजक बंगलादेशसँग आज खेल्दैछ। बंगलादेशले राउन्ड रोबिन लिगको आधारमा अन्तिम खेलमा भुटानलाई पराजित गरेसँगै नेपालको फाइनल प्रतिद्वन्दी घरेलु टोली परेको हो। अब नेपालले बंगलादेशसँग आज उपाधिका लागि खेल्दैछ। यसअघि मंगलबार भएको खेलमा नेपालले भारतलाई 3-1 गोलले हराउँदै फाइनलमा पुगेको हो। नेपालको जितमा अञ्जली चन्द, प्रीति राई र अमिषा कार्कीले 1-1 गोल गरेका थिए। बंगलादेश शीर्ष स्थानमा र नेपाल दोस्रो स्थानमा रहँदै फाइनलमा पुगेका हुन्। भुटान अङ्कविहीन रहेर प्रतियोगिताबाट बाहिरिएको छ।
छ। बङ्गलादेशको जितसँगै भारत पनि बाहिरिएको छ। प्रतियोगितामा नेपालसहित आयोजक बङ्गलादेश, भारत र भुटानको सहभागिता थियो। राउन्ड रोबिङको आधारमा भएको प्रतियोगिताको शीर्ष 2 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्न लागेका हुन्। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले यस्तो लक्षण देखिए हुन सक्छ अल्सर कसरी जोगिने त भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। ग्यास्ट्रिक, जसलाई हामी राष्ट्रिय रोग पनि भन्ने गर्छौँ, अर्थात् अधिकांश नेपालीको साझा रोग हो ग्यास्ट्रिक। ग्यास्ट्रिकलाई हामी त्यति साह्रो ख्याल पनि गर्दैनौँ। हाम्रो खानपान शैली र खानाको प्रकृति ग्यास्ट्रिकका कारण हुन्छन्। जब ग्यास्ट्रिकको निदान खोजिँदैन त्यसले अर्को रोग निम्ति आउँछ। त्यो रोग हो अल्सर। पेट वा सानो आन्द्रामा हुने संक्रमण, घाउ वा प्वाललाई पेटको अल्सर पनि भन्ने गरिन्छ। चिकित्सकीय भाषामा यसलाई पेप्टिक अल्सर वा ग्यास्ट्रिक अल्सर भन्ने गरिन्छ। साधारणतया आहार, तनाव वा पेटमा अम्लीयपना धेरै भएमा पेटको अल्सर हुने गर्छ। अल्सर प्राय हेलिकोब्याक्टर पाइलोरी नामक संक्रमणका कारण हुने गर्छ। पेटमा अल्सर भएमा पेट वा आन्द्राको सुरक्षात्मक परत टुट्न थाल्छ। अल्सर बढी भएमा आन्द्रा च्यातिने सम्भावना पनि बढी रहन्छ। लामो समय एन्टिबायोटिक प्रयोग गर्ने, पेनकिलर र स्टेराइडको औषधिको सेवन बाहेक मद्यपानका कारण पनि पेप्टिक अल्सर हुने गर्छ। अल्सर भएका कसैलाई यसको लक्षण छिट्टै देखा पर्छ भने कसैलाई अल्सर भइसक्दा पनि थाहा हुँदैन। त्यसोभए कसरी थाहा पाउने त अल्सरको बारेमा? अल्सर भएमा शरीरमा विभिन्न खालका लक्षण देखा पर्छन्। अल्सर गम्भीर भइसक्दा पनि समयमा यसको उपचार नभई आन्तरिक रक्तस्राव लगायत समस्या देखिन थाल्छ। यस्तो सङ्केत देखि अल्सर भएको हुन सक्छ। पेटमा जलन, खाना खाने 1-2 घण्टापछि या राति पेटको माथिल्लो भाग वा बीचमा जलन महसुस हुन्छ भने त्यो अल्सरको सङ्केत हुन सक्छ। वान्ता हुने, बारम्बार वान्ता हुनु वा वाकवाकी लाग्नु पेटको अल्सरको सङ्केत हुन सक्छ। पेट फुल्नु, अक्सर पेट फुल्ने समस्या अल्सरको निशानी हुने गर्छ। छातीमा जलन, पेटमा जम्मा हुने एसिड अन्ननलीमा आएर बसिदिन्छ जसका कारण छातीमा तीव्र जलन महसुस हुन्छ। यो पनि अल्सरको सङ्केत हुन सक्छ। पेट घोच्नु, खाना खाएको 1-2 घण्टापछि या राति पेट घोचेको महसुस भएमा पनि अल्सरको सङ्केत हुन सक्छ। दिशाको रङ, लामो समय गाढा वा कालो रङको दिशा भइरहेमा पनि त्यसलाई नजरअन्दाज नगरौँ। यो अल्सरका कारण हुने रक्तस्रावको परिणाम हुन सक्छ। रगत बान्ता, वान्तामा हल्का रगत आउनु अल्सरको सङ्केत हुन सक्छ। तौल घट्नु, अचानक तौल घटेमा वा खाना खाँदै पनि तौल घट्दै गएमा अल्सरको सङ्केत हुन सक्छ। पेट दुख्नु, अक्सर पेट दुखिरहनु वा केही खाए लगत्तै बेस्तरी दुख्नु अल्सरको सङ्केत हुन सक्छ। छिटो भोक लाग्नु, बिना कारण बारम्बार भोक लाग्नु पनि अल्सरको सङ्केत हुन सक्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई यस्तो लक्षण देखिए हुन सक्छ अल्सर कसरी जोगिने भन्ने विषयवस्तुमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।